स्वागत छ तपाईँहरूलाई र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यो वर्ष एकदमै स्ट्रङली थर्ड क्वार्टरको रिपोर्ट निकालेका चारवटा ब्याङ्कहरूको विषयमा कुराकानी गर्नेछु। अब यो ब्याङ्कहरूमा तपाईँले लगानी गर्दाखेरि अहिले अब लगानी गरेर दुई चार दिनमा दुई चार हप्तामा तपाईँले धेरै प्रफिट खोज्नुहुन्छ भने चाहिँ यो राम्रो हुँदैन, किनभने ब्याङ्कहरू भनेको एकदमै सेफली इन्भेस्ट त्यस्तै गरेर लङ टर्म इन्भेस्टको लागि चाहिँ ब्याङ्कहरू मानिन्छन्। र जसमध्येमा यो वर्षको लागि एउटा उत्कृष्ट ब्याङ्कको रूपमा हामीले हेर्न सक्छौँ सिद्धार्थ ब्याङ्क। सिद्धार्थ ब्याङ्कको मार्केट प्राइस भनेको 387 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। यसको पेट अफ क्यापिटल भनेको 12 अर्बभन्दा माथि तपाईँले देख्न सक्नुहुन्छ भने 52 विक्सको सबैभन्दा लोएस्ट प्राइस 386.9 पैसा, त्यस्तै गरेर यो 386.09 रुपियाँ त्यस्तै गरेर सबैभन्दा हाइएस्ट प्राइस तपाईँले हेर्नुहुन्छ भने यो कम्पनीको सेयर प्राइस भनेको 574.08 रुपियाँसम्म पुगेको देख्न सक्नुहुन्छ। र बुक क्लोज एडजस्टेड प्राइस पछिको यसको इपिएस भनेको 22.83 रहेको छ भने करेन्ट थर्ड क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीको इपिएस भनेको 22.23 रहेको छ। इपिएस एकदमै राम्रो रहेको छ। पी रेसियो हेर्नुहुन्छ भने 16.95, एकदमै अन्डर भ्यालुड नै हामीले मान्न सक्छौँ यसलाई। नर्मल्ली नेपालको केसमा 20 हाराहारी इपिएस भएको कम्पनीहरू राम्रो मानिन्छ भने यो कम्पनी त 20 मुनि 15-16 वरिपरि रहेको तपाईँले देख्न सक्नुहुन्छ। र यसको रिटर्न अन इक्विटी हेर्नुहुन्छ भने चाहिँ 13.77% यो कम्पनीको रिटर्न अन इक्विटी तपाईँले पाइरहनु भएको छ भने यो कम्पनीको बुक भ्यालु हेर्नुहुन्छ भने 172.24 देख्न सक्नुहुनेछ। र यो कम्पनीको सेयर संरचना तपाईँले हेर्नुहुन्छ भने 49% पब्लिक होल्डिङ र 51% चाहिँ यो कम्पनीको प्रमोटर होल्डिङ देख्न सक्नुहुन्छ। विगतका डिभिडेन्ड हिस्ट्री तपाईँले सिद्धार्थ ब्याङ्कको हेर्नुहुन्छ भने एकदमै राम्रो रहेको छ। सिद्धार्थ ब्याङ्कको एकदमै राम्रो रहेको छ यो कम्पनीको डिभिडेन्ड हिस्ट्री चाहिँ। र त्यस्तै अर्को ब्याङ्कको रूपमा हामीले हेर्न सक्छौँ नेभिल ब्याङ्क। नेभिल ब्याङ्कलाई धेरैजनाको रोजाइमा पर्ने ब्याङ्कहरूमा नेभिल ब्याङ्क पनि पर्दछ। र यो ब्याङ्कको मार्केट प्राइस भनेको अहिले एकदमै सस्तो छ। एकदमै सस्तोमा तपाईँले यो कम्पनीको सेयर पाउँदै हुनुहुन्छ। 52 विक्सको सबैभन्दा लोएस्ट प्राइसमा तपाईँले यो कम्पनीको सेयर पाउँदै हुनुहुन्छ भनेपछि स्मार्ट लगानीकर्ताहरूले, चलाक लगानीकर्ताहरूले चाहिँ आफ्नो 52 विक्सको सबैभन्दा लोएस्ट प्राइसमा कम्पनीहरूको सेयर पाउँदाखेरि चाहिँ उनीहरूले एकुमुलेट गर्दै चाहिँ लैजाने काम गर्दछन् है। त्यो कारणले गर्दाखेरि पनि यसको अब 52 विक्सको सबैभन्दा हाइएस्ट प्राइस 1653 र लोएस्ट प्राइस भनेको 920 रहेको छ। अहिले यो कम्पनीको सेयर 920 तपाईँले पाउँदै हुनुहुन्छ। बुक क्लोज एडजस्टेड पछिको यसको इपिएस हेर्नुहुन्छ भने 22.58, इपिएस करेन्ट रिपोर्ट थर्ड क्वार्टर अनुसार चाहिँ 24.16, एकदमै राम्रो छ। पी रेसियो अलिकति बढी छ, 40.74 रहेको छ। तर पनि हामीले अब नर्मल्ली अलिकति ओभर भ्यालुड चाहिँ हामीले देख्न सक्छौँ नेभिल ब्याङ्कको। र आरओई यसको रिटर्न अन इक्विटी हेर्नुहुन्छ भने 12.44% रहेको छ। बुक भ्यालु 190.29 रहेको छ। यसको प्रमोटर होल्डिङ हेर्नुहुन्छ भने यसमा 40% पब्लिकको सेयर छ र 60% प्रमोटरको छ भने फरेन ओनरसिप पनि 50% नेभिल ब्याङ्कमा रहेको तपाईँले पाउनुहुनेछ। र अब नेभिल ब्याङ्कको त अब डिभिडेन्ड हिस्ट्रीहरू तपाईँले हेर्नुहुन्छ भने त नेभिल ब्याङ्कको डिभिडेन्ड हिस्ट्रीमा चाहिँ हामीले कुनै शङ्का गर्नु पर्दैन। एकदमै स्ट्रङ डिभिडेन्ड दिँदै आएको छ नेभिल ब्याङ्कले। र यो वर्ष पनि अब नेभिल ब्याङ्कबाट धेरै राम्रो एक्सपेक्ट पनि गरिएको छ। धेरै लगानीकर्ताले राम्रो एक्सपेक्ट गरिराखेका छन्। अब मर्जरको क्रममा पनि छ नेभिल ब्याङ्क चाहिँ। तर पनि यो ब्याङ्कले अझै राम्रो डिभिडेन्ड दिन सक्छ भन्ने पनि कतिपय बजारमा एकथरी व्यक्तिहरू छन् भने एकथरी व्यक्तिहरूले चाहिँ अब नेभिल ब्याङ्कले पेट अफ क्यापिटल बढी हुन्छ अनि त्यसपछि डिभिडेन्ड कम दिँदै जान्छ भन्ने कुरा पनि गर्नुहुन्छ होइन। तर के हो भन्दाखेरि पेट अफ क्यापिटल बढी हुँदैमा मात्रै कम्पनीले डिभिडेन्ड दिन छोड्ने होइन, होइन पेट अफ क्यापिटल बढी हुँदैमा मात्रै
डिविडेन्ड बढी दिने कम दिने, पेट अफ क्यापिटल कम हुँदामा मात्रै डिविडेन्ड कम दिने भन्ने हुँदैन, डिविडेन्ड बढी दिने भन्ने हुँदैन। त्यो कारणले गर्दाखेरि एउटै इन्डिकेटरको आधारमा हामीले कम दिन्छ र बढी दिन्छ भन्न मिल्दैन, किनभने सम्पूर्ण इन्डिकेटरलाई हेर्नुपर्ने हुन्छ। क्यापेसिटी हुँदाहुँदै नाभिल ब्याङ्क पहिलो कुरा त नेपालकै एक नम्बर ब्याङ्कमा पर्छ, त्यो हिसाबले पनि यो कम्पनीले आफ्नो स्ट्यान्डर्ड पनि मेन्टेन गर्नै पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि मलाई लाग्छ यो कम्पनीले लगानीकर्तालाई चाहिँ निराश चाहिँ बनाउने छैन है। अर्को ब्याङ्क तपाईँले एनआइसी एसिया ब्याङ्क हेर्न सक्नुहुन्छ। एनआइसी एसिया ब्याङ्कको मार्केट प्राइस भनेको अहिलेको अवस्थामा तपाईँको 773 रुपियाँ 5 पैसा देख्न सक्नुहुन्छ। 52 विक्सको सबैभन्दा हाइएस्ट प्राइस 1073 रहेको छ भने सबैभन्दा लोएस्ट प्राइस चाहिँ यो कम्पनीको 709 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। लगभग 52 विक्सको लोएस्ट प्राइसमा आइपुग्न, यो कम्पनीको सेयर चाहिँ लोएस्ट प्राइसमा आइपुग्नको लागि लगभग तपाईँको 50-60 रुपियाँ मात्रै, 40-50 रुपियाँ मात्रै बाँकी छ। र अब एडजस्टेड प्राइस पछिको इपिएस हेर्नुहुन्छ भने 33.30 रहेको छ। यसको पी रेसियो 41.56 रहेको छ अहिलेको अवस्थामा, एकदमै स्ट्रङ छ यसको इपिएस। त्यस्तै गरेर पी रेसियो 23.23 नै रहेको छ। इपिएस यसको 41.56 छ भने पी रेसियो 23.23 रहेको तपाईँले पाउनुहुन्छ। अब यो हिसाबले हेर्दै जाने हो भने पनि यो वर्ष अब 2077-78 एनआइसी एसिया ब्याङ्कले चाहिँ लगानीकर्तालाई डिभिडेन्ड चाहिँ दिन नपाउने भएको छ। अब आउने वर्षमा चाहिँ यो कम्पनीले गएको वर्षको डिभिडेन्डको भागसँग एकदमै हाई डिभिडेन्ड दिन सक्ने सम्भावना पनि उत्तिकै रहन्छ है। अब आरओई हेर्नुहुन्छ भने 17.46 रहेको छ, बुक भ्यालु 210.11 रहेको तपाईँले पाउनुहुनेछ। र प्रमोटर र पब्लिक होल्डिङ हेर्नुहुन्छ भने 49:51 रेसियोमा नै तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर एउटा तपाईँले हेर्नै पर्ने एउटा ब्याङ्कमा चाहिँ ग्लोबल आइएमए ब्याङ्क पनि रहेको छ। यो कम्पनीको मार्केट प्राइस 298 रुपियाँ अहिले तपाईँले देख्न सक्नुहुन्छ। यसको मार्केट क्याप 23 अर्बभन्दा, पेड अफ क्यापिटल 23 अर्बभन्दा माथि रहेको तपाईँले पाउनुहुन्छ भने यो कम्पनीको सबैभन्दा हाइएस्ट प्राइस 500 र सबैभन्दा लोएस्ट प्राइस चाहिँ 52 विक्समा 282.5 रहेको तपाईँले पाउनुहुन्छ। इपिएस एडजस्टेड बुक क्लोज पछि चाहिँ तपाईँको 17.96 रहेको छ भने अहिले रिसेन्ट रिपोर्ट अनुसार यो कम्पनीको इपिएस चाहिँ 20.88 भनेको एकदमै वृद्धि भएको छ, जुन चाहिँ एकदमै राम्रो। पी रेसियो 16.59, यसको आरओई हेर्नुहुन्छ भने 12.67 रहेको छ। त्यसै गरेर बुक भ्यालु हेर्नुहुन्छ भने यो कम्पनीको 149.45 रहेको छ। त्यसै गरेर यो कम्पनीको चाहिँ प्रमोटर होल्डिङ र पब्लिक होल्डिङ सेयर संरचना हेर्ने हो भने चाहिँ पब्लिक होल्डिङमा 48.80% र प्रमोटर होल्डिङमा 51.20% चाहिँ रहेको तपाईँले पाउनुहुनेछ। अब यो चारवटा ब्याङ्कहरू एकदमै स्ट्रङ ब्याङ्कहरूमा पर्छ, जसमध्येमा नेभिल र एनआइसी एसिया ब्याङ्कको सेयर अलिकति महँगो रहेको छ। त्यस्तै गरेर सिद्धार्थ ब्याङ्क र ग्लोबल आइएमए ब्याङ्कको अलिकति सस्तो रहेको छ। र यी ब्याङ्कहरूले आगामी दिनमा राम्रो डिभिडेन्ड लगानीकर्तालाई अथवा राम्रो प्रफिट दिन सक्ने सम्भावना एकदमै उच्च छ, र यो कम्पनीहरूले आफ्नो रिपोर्ट पनि एकदमै स्ट्रङ निकालेका छन्। त्यो कारणले गर्दाखेरि अब तपाईँलाई मनपर्छ भने होइन, मैले तपाईँलाई अब किन्नुहोस् यो कम्पनीको सेयर किन्नै पर्छ त भन्दिनँ, तर तपाईँलाई मनपर्छ भने अहिलेको अवस्थामा तपाईँलाई भोलि यो कम्पनीले राम्रो रिटर्न दिन सक्छ, तपाईँलाई मनपर्छ, यसको अन्य आधारहरूको विषयमा तपाईँलाई थाहा छ भने तपाईँले किन्न पनि सक्नुहुन्छ। अहिले एकदमै घटेको बजारमा किन्ने समय हो, तपाईँहरूले छ भने, तपाईँसँग धेर थोर पैसा छ भने थोरै थोरै गर्दै एकैचोटि झ्यामझुम किन्नुहोस् भनेको होइन, थोरै थोरै गर्दै तपाईँहरूले एकुमुलेट गर्दै राख्नुभयो भने भोलि कुनै न कुनै दिन यो कम्पनीको सेयर प्राइस पनि वात्तै बढ्छ, त्यस्तै गरेर डिभिडेन्ड पनि यो कम्पनीले राम्रो दिन सक्ने, यी कम्पनीहरूले राम्रो दिन सक्ने सम्भावना एकदमै रहेको छ। थ्याङ्क यू सो मच।